So hello guys, welcome back to another video हैन अस्ति यस्तो रुबिक्स क्युब सल्भ गरेको थिएँ। अब आज चाहिँ रुबिक्स क्युब आज चाहिँ म क्रिटिक बन्न लाग्छु। कृतज्ञ इज गोइङ टु बी क्रिटिक हैन। अब क्रिटिक चाहिँ के को भयो चाहिँ सिरिजको। अब काम छैन मेरो, सो म सिरिज हेरेर सिरिज भन्नाले एभाटार द लास्ट एयरबेन्डरको सिजन 2। म चाहिँ अब यसमा मलाई के मन पर्यो के मन परेन त्यही भन्न गइरहेको छु। सो मैले चाहिँ त्यस्तो क्रिटिक होइन कि म चाहिँ अब कस्तो भने जुन मुभी हेरेँ नि वाह मलाई अलिकति वाह भयो भने 10/10 हुन्थ्यो कि। अब एउटा म यहाँ रिल देखाउँछु, मैले एउटा रिल भेटाएको छु होइन, र इन्सर्ट द रिल हियर। This has been the best movie ever. I just like the colors and the one scene and the ending. I'm giving it straight a 10 out of 10. I think it's the best movie I've ever seen. त्यही रिलको जस्तै हो कि भने चाहिँ वाह यसमा कलर छ, यसमा कस्तो राम्रो कलर भने चाहिँ 10/10। त्यस्तो जज गर्न आउँदैन कि कुन चाहिँ मुभी केले गर्दाखेरि राम्रो हुन्छ। अब सिरिज हो नि त्यस्तो, म जुन सिरिज हेरेँ नि राम्रो छ, अब साथीले यो रेकमेन्ड गरेँ राम्रो छ भन्छ। अब सिरिजहरू पनि मैले धेरै भएको छैन हेरेँ, 2019देखि होला हेर्न थालेको। आफ्टर +2 हेर्न थालेँ, त्यो नभए एनिमे मात्र हेर्थेँ। एनिमे नि अब यहाँ मेरो माई एनिमे लिस्टमा चाहिँ पहिला मैले राखिरहेको हुन्थेँ। अब त्यसमा मैले यहाँ रेटिङ हेऱ्यो भने 7 भन्दा तल मैले कोलाइन दिएको छु। सब नाइस, यहाँ 10/10 नै दिएको छ कि। यहाँ मैले एउटा के 10/10 दिएको छ भनेपछि तिजिङ के ताकागी सेन्से समथिङ ताकागी सानवाला छ होइन, त्यो सिजन 2 मैले 10/10 दिएको छु। मलाई याद नै छैन सिजन 2मा के हुन्छ भनेर, म फुल हेरेँ नि छैन सिजन 2, तर मैले 10/10 दिएको छु। मैले कति एपिसोड हेरेको छु 4/12 हेरेको छु कि, तर मैले 10/10 दिएको छु। अनि पछि मैले मुभी पनि त्यस्तो हेरेँ, मुभीमा मैले एनिमेटेड मुभीहरू हेर्थेँ। अब एनिमेटेड मुभीमा नि मैले मेन हेरेको भनेको मेगामाइन 10/10, बिग हिरो 6 त्यो पनि 10/10। अनि त्यसपछि अर्को मैले के हेरेँ साइलेन्ट भोइस, त्यो पनि 10/10। अरू त खासमा मैले हेरेको छु नि त्यही तिनवटा हो मैले बढी हेरेँ भने। अरूहरू चाहिँ त्यस्तो मैले मुभी चाहिँ हेरिदिन्थेँ। अनि अब मुभी हेर्ने भनेको मैले पछि भनेर डिटेक्टिभ कनमको मुभी हेरेँ, त्यसमा नि मैले सबमा 10/10 दिएको छु। सो अब थाहा भइहाल्यो होइन म कस्तो रिभ्यू गर्ने मान्छे हो भनेर। यहाँ मैले यस्तो हावा एनिमीहरूलाई नि राम्रै दिएको छ मैले। अब योपालि चाहिँ म अलिकति राम्रो क्रिटिक गरौँ भनेर यहाँ मैले लेखेको छ, किन मैले भर्खर लेखेको हो। मैले त्यो एपिसोड हेरेँ लेख्छु भनेको, मलाई त एपिसोड हेरेर सबै वाह लाग्न थाल्यो कि। अब मैले चाहिँ अलिकति हेरेँ यस्तो के राम्रो छ के राम्रो। अब फेरि के राम्रो छ भने चाहिँ के राम्रो छ नि भन्न सक्दैन रहेछ म कि। मैले यहाँ भर्खर सोचेँ मलाई के राम्रो लागेको थियो त भनेर सोचेँ होइन, सोच्नै सकिनँ कि मैले। अब त्यही भएर चाहिँ अब मैले लेख्न चाहिँ लेखेँ होइन, थिङ्स आई लाइक अबाउट एभाटार द लास्ट एयरबेन्डर सिजन 2 भनेर लेखेको छु मैले। सो लेट्स गेट स्टार्टेड टु द भिडियो होइन, धेरै याप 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 नगरौँ न। सो मेन पोइन्ट भनेको ल ओके। सो सिजन 1 हेरेँ, सिजन 1 राम्रो थियो। सिजन 1 कति 2 वर्ष अगाडि आएको थियो, 2024मा आएको थियो होइन। सिजन 1 मलाई राम्रो लागेको थियो। सिजन 1मा मैले के भएको त बिर्सेँ, स्टोरीहरू चेन्ज गरेको थियो मलाई त्यति याद छ, बट कास्ट चाहिँ मलाई राम्रो लागेको थियो। अनि सिजन 2मा मेन भनेको तफ आउने हो, तफ भनेको अर्थ बेन्डर होइन, तफ आउने हो। अनि तफको कास्ट कस्तो होला भन्ने सबजनालाई हेर्न मन थियो, बट तफको कास्ट चाहिँ राम्रो लाग्यो होइन। अब यही सुरु गरौँ न त। थिङ्स आई लाइक अबाउट कि एभाटार द लास्ट एयरबेन्डर लाइभ एक्सन सिजन 2 होइन। अब मेरो फर्स्टको भनेको चाहिँ लभ द कास्टहरू सब राम्रो छ। एङको नि राम्रो छ, एङ ठुलो हुँदैछ बच्चा जस्तो छैन, बट उनीहरूले त्यो एड्रेस नै गरेको छ एपिसोड 1मा होइन। एङको कास्टिङ राम्रो छ, कताराको कास्टिङ नि राम्रो छ, अनि त्यसपछि सोकाको कास्टिङ नि राम्रो छ, तफको नि कास्टिङ राम्रो छ। अनि सुकीको त भन्नै पर्दैन, सुकीको त म पहिलादेखिको फ्यान हो। मारिया ज्याङ प्रोनाउन्सिएसन मिल्यो कि मिलेन थाहा भएन, बट मारिया ज्याङको म पहिलादेखिको फ्यान हो। सो सुकीको त कुरै नगरौँ, पर्फेक्ट कास्टिङ होइन। कास्टिङ राम्रै थियो। कसैलाई अब केही भन्ला कास्टिङमा होइन, मैले धेरै मिमहरू देखेको छु, बट भन्दिनँ होइन, थाहा होला कास्टिङ कुनै चाहिँ अलिकति होइन नमिल्या भन्ला। एक्टिङ राम्रो भए पुगिहाल्यो होइन, कास्टिङ नै राम्रो हुनुपर्छ। तर त्यो मान्छेहरू त्यो अब के भन्छ कस्प्लेयरहरू हुन्छ, उनीहरूलाई चाहिँ अब राख भन्छ। अब उनीहरूले एक्टिङ गर्न आए त
हुन्थ्यो बट त्यही हो कि एक्टिङ नै गर्न आउनु पऱ्यो त्यो कास्टिङ चाहिँ मलाई राम्रै लाग्यो अनि त्यसपछि भिएफएक्स पनि राम्रो भिएफएक्सहरू यसमा त्यो भिएफएक्सहरू तिनीहरू नि लास्टै राम्रो लाग्यो मलाई त्यो फर्स्टमै फर्स्ट एपिसोडै आई थिङ्क त्यो सर्पेन्ट पासवालामा सर्पेन्टको भिएफएक्स वाज रियली गुड अनि बेन्डिङहरू नि राम्रै छ बेन्डिङहरू देखाएको स्टाइलहरू नि राम्रै छ अब पहिलाको त्यो लाइभ एक्सन वाङवाला लाइभ एक्सन जस्तो हावा चाहिँ छैन अब एनिमेसन जस्तो त राम्रो त बनाउन सकिँदैन बट बेन्डिङ नि राम्रो छ बेन्डिङहरू देखाउने स्टाइलहरू राम्रो छ मेन भनेको मलाई चाहिँ जुको बेन्डिङ चाहिँ लास्ट खतरा अरूहरू चाहिँ यस्तो सु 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 गरेछ भने बेन्डिङ जुको यहाँ यस्तो घुमी फालेछ अनि त्यही मैले थाहा भयो मार्सल आर्ट्स गर्दो रहेछ जुकोले चाहिँ सो उसलाई सजिलो भयो ऊ त्यहाँ यस्तो घुमी आगो फालेको छ होइन लास्ट भएछ कि जुको पनि पर्फेक्टली कास्टेड मलाई त राम्रो लाग्यो ड्यालेस लिउ राम्रो लाग्यो त्यसपछि अर्को भनेको बासिङसे होइन जसरी पोर्ट्रे गरे नि बासिङसे त्यो पनि राम्रै थियो बासिङसे अब देयर इज नो वर इन बासिङसे होइन त्यो अब त्यो भित्रको के देखायो भित्र त अन्डरग्राउन्ड हुँदाखेरि त्यो कसरी ट्रेन गरिरहेको त्यो ब्ल्याक मिररको एपिसोड जस्तो होइन त्यस्तो देखायो त्यो राम्रो थियो अनि बासिङसेको त्यो स्टुडियोको सेट डिजाइनहरू होइन तिनीहरू अब ठाउँ त्यो जस्तो देखाएको छ अनि एभाटारको ठाउँहरू त्यो देखाएको छ त्यो चाहिँ लास्टै राम्रो लाग्यो अब अहिलेसम्म चाहिँ मेरो राम्रोको लिस्ट चाहिँ त्यति नै लेखेको छ होइन मैले सो नराम्रो चाहिँ मलाई अब के लाग्यो भने चाहिँ स्क्रिप्ट चाहिँ कस्तो कस्तो लाग्यो कि अलिकति कहीँ क्रिन्जी कस्तो कस्तो हेर्दै अब कुनै मोमेन्टमा जहिले नि भनेको छैन कुनै मोमेन्टमा चाहिँ स्क्रिप्ट चाहिँ अलिकति जस्तो लाग्यो कि इट कुड ह्याभ बिन बेटर जस्तो लाग्यो स्क्रिप्टहरू चाहिँ अब मेन मैले फर्स्ट सेकेन्ड एपिसोडमा त बिर्सेँ मेन मैले नोटिस गरेको भने चाहिँ त्यो लास्ट हो कि सेकेन्ड लास्ट एपिसोड आई थिङ्क मा तिनीहरूको झगडा पर्छ ग्याङको झगडा पर्दाखेरि चाहिँ अलिकति झगडा गरेर हो तर कस्तो अलिकति झगडा जस्तो भयो मलाई कस्तो फिल भयो कि अलिकति क्रिन्जी फिल भयो त्यो तिनीहरूसँग एक्सचेन्ज भएको डाइरेक्ट एक्सचेन्ज भएको चाहिँ अलिकति त्यस्तो फिल भयो अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो स्टोरी चेन्ज गरेर स्टोरी त एनिमेसन जस्तो गरेर लाइभ एक्सन त जान सक्दैन होइन अब अहिले वान पिसको नि लाइभ एक्सनमा त स्टोरी चेन्ज भएको छ बट वान पिसको चाहिँ स्टोरी चेन्ज भयो नि हेर्दा चाहिँ रमाइलो लागेको थियो मलाई वान पिस चाहिँ रमाइलो लागेको थियो हेर्दाखेरि यसमा चाहिँ स्टोरी चेन्ज भएपछि अलिकति कस्तो केही नपुगे जस्तो स्टोरी मेन पार्टहरू मिसिङ भएको जस्तो लाग्यो अहिलेसम्म त के त्यही बासिङसेकै भएको छ होइन अब जस्तो कार्टुनमा मलाई याद भएको भनेको त्यो टफलाई भेट्दाखेरि तिनीहरू त्यहाँ ब्याटल ग्राउन्डमै हुन्छ अनि त्यहीँ आई थिङ्क फाइट हुन्छ त्यहीँ एङ र टफ भेट्छ अनि त्यही ट्विङ्कल टोज भन्ने त्यहीँ थियो तर यसमा चाहिँ पछि मात्र त्यो उसको टफको घरमा हुँदाखेरि मात्र त्यहाँ मात्र ट्विङ्कल टोज भनेर भन्छ होइन अनि अरू त ठिकै छ होइन अनि अर्को भनेको चाहिँ टफको त्यो अब ब्लाइन्ड छ त्यसैले अब उसको अर्थ बेन्डिङ नि राम्ररी देखाउन त देखाएको छ बट मेन भनेको मेडल बेन्डिङको चाहिँ के गरे हो कस्तो लाइक एकछिनमै सक्यो कि एकछिनमै यस्तो गऱ्यो यस्तो फिल गऱ्यो यस्तो गऱ्यो सक्यो होइन अब त्यो एनिमेसनमा पुरा फोकस गरेर ध्याम त्यो गरेर होइन मेटलको अर्थ बेन्ड भनेर पुरा गरेर त्यो देखाएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होला पछि बजेट सक्यो के हो त्यो भएर होला ठिकै छ त्यो नि ध्यान अलिकति त्यो चित्त नबुझेको कुराहरू भनेको अनि अर्को त्यसपछिको भनेको चाहिँ अब यसमा चाहिँ लाइभ एक्सनमा त थाहा के अवस्था लभ इन्ट्रेस्टको कुरा छ अब बिस्तारै एङले अब कतारालाई मन पराइरहेछ तर मलाई चाहिँ कतारा चाहिँ यसमा अलिकति मोडली फिगर जस्तो लागिरहेछ एङलाई अनि कसै चाहिँ लभ इन्ट्रेस्टमा जान्छ खै एनिमीमा कार्टुनमा नि त्यस्तै थियो होला मैले धेरै अगाडि हेरेको मैले बिर्सिसकेन तर फायर नेसन पुगेपछि मात्र लाग्यो कार्टुनमा नि जब चाहिँ एङले चाहिँ फ्लड अलिकति मजाले फ्लड हान्छ अनि कताराले नि हो यस भनेर त्यो झन् त्यो यर के हस्बेन्ड के भन्छ यु विल बी अ पावरफुल बेन्डर भनेर भन्छ अनि त्यसपछि बल्ल अनि एङ नि पावरफुल बेन्डर त्यसपछि बल्ल त्यो सोकाले जे भयो नि पावरफुल बेन्डर हो भनेर भनेपछि बल्ल चाहिँ कतारालाई नि ए हो एङ नि पावरफुल बेन्डर हो जस्तो हुन्छ नि त अनि त्यसपछि झन् उता फायर नेसनमा जाँदाखेरि त पुरा फ्लड हान्छ डान्स हान्छ होइन सो
अब यसमा चाहिँ के हुन्छ थाहा होइन मलाई चाहिँ एङ कस्तो बच्चा जस्तो लागिरहेछ होइन बच्चै छ एङ त होइन अनि कतारा अलिकति मोरली फिगर जस्तो लागिरहेछ क्या एङलाई अब यो कसरी चेन्ज हुन्छ अहिलेसम्म कताराको केही फिलिङ आएको छैन सो के हुन्छ हेरौँ होइन के हुन्छ हेरौँ कतारा र जुको त्यति नै छ मेरो थिङ्स आई लाइक थिङ्स आई डोन्ट लाइक भनेर अब त्यस्तो खतरा क्रिटिक होइन मैले यस्तो यो राम्रो छैन यो राम्रो छ भन्नु त मलाई ओभरअल चाहिँ राम्रै लाग्यो होइन अब म रेट गर्नु पऱ्यो भने ओभरअल रेट गर्नु पऱ्यो भने चाहिँ कति गर्छु त म अब सिजन वानमा चाहिँ मलाई यस्तो भन्नुपर्ने खासै केही थिएन जस्तो लाग्यो सिजन वानमा चाहिँ मैले 7 जति दिन्छु भने सिजन टूमा चाहिँ अलिकति कास्ट त राम्रो छ होइन सबै राम्रो छ अलिकति कस्तो स्टोरी भनौँ कि डाइलग स्क्रिप्ट अलिकति एभाटारको त्यो ग्याङ जस्तै नभएको जस्तो फिल आयो कि अलिकति के नभएको जस्तो त्यस्तो होइन जस्तो आयो कि सो म चाहिँ यसलाई 5.5 to 6 जति भन्छु अब नेक्स्ट सिजन आउँछ होला नेक्स्ट सिजन प्रब्लली आउँछ होला नेक्स्ट सिजन राम्रै हुन्छ होला राम्रो चाँडो सुटिङ गरोस् एङ यहाँ यत्रो ठुलो भइसक्यो 12 वर्षको कति वर्षको हुनुपर्ने अब त्यो त मैले सिजन 1 र सिजन 2 को कम्पेयर हेरेर सिजन 1मा यत्रो पुगेको सिजन 2मा यत्रो छ सो केही अब चाँडो गरोस् जे पनि राम्रो छ होइन अब मेरो तर्फबाट यति नै हो म क्रिटिक होइन मेरो त्यसरी पर्सनली नलिँदा हुन्छ म यतिकै जोगिङको लागि बनाइरहेको हो फेरि तल कमेन्टमा आएर गाली गर्दा हुन्छ अलिकति इन्गेजमेन्ट बढ्छ ठिकै छ होइन अब यति हो भिडियो अब नेक्स्ट सिरिज मैले के हेऱ्यो भने म भनौँला कि अस्ति भर मैले त्यो हेरेँ अरे गुड गर्ल्स गाइड टु मर्डर त्यसको बनाइदिउँ खै कमेन्टमा लेख अनि बनाइदिउँ ल कमेन्टमा मै एकजना भिडियो हेर्छु लेख्छु यार नाइस ल बाई